सब्स्क्राइब गर्नुहोस् टेकुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि भविष्यमा अपलोड हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरुलाई टेकुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, म आज हजुर सामु मोबाइल किबोर्डसँग रिलेटेड भिडियो लिएर आएको छु। म आज हजुरलाई मोबाइलको किबोर्डहरुमा भएको विभिन्न फिचरहरु र त्यसका टिप्स एन्ड ट्रिक्सहरु त्यसलाई कसरी युज गर्ने त्यो बारेमा बताउने छु। आउनुहोस् साथीहरु, भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नभन्दा पहिले यदि हजुरहरु हाम्रो यस टेकुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस टेकुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथै भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला साथीहरु। र पुरानो साथीहरु सब्स्क्राइब गरेको साथीहरु हुनुहुन्छ भने पनि साइडमा रहेको बेल आइकनलाई अन गर्न नभुल्नु होला ताकि हामीले आगामी दिनहरुमा अपलोड गर्ने यस्तै खालका युजफुल भिडियोहरुको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। आउनु साथीहरु, भिडियो सुरु गरौँ। र त्यसको लागि हजुरहरुको मोबाइलमा जीबोर्ड छ कि नै? यदि जीबोर्ड छैन भने हजुरले त्यसको लागि जीबोर्ड डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट मोबाइलको प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा टाइप गरेर जीबोर्ड भनेर टाइप गर्नुहोस्। जीबोर्ड टाइप गरिसकेपछि तपाईको यसरी जीबोर्ड द गुगल किबोर्ड भनेर आउँछ साथीहरु। यो गुगलको किबोर्ड धेरै युजफुल फिचरहरु छन् र यदि यो हजुरहरुकोमा डाउनलोड छ भनेपछि अलरेडी केही गर्नु पर्दैन। यदि डाउनलोड छ भने चाहिँ त्यसलाई अपडेट गर्नुपर्ने छ भने चाहिँ अपडेट गर्नुस्। यदि डाउनलोड छैन भने त्यसलाई डाउनलोड गर्नुस्। मेरोमा अलरेडी डाउनलोड छ, त्यही भएर अनइन्स्टल देखाएको छ साथीहरु। त्यसपछि तपाई आफ्नो मोबाइलको सेटिङमा जानुहोस् र सेटिङमा गएर यता स्क्रोल गर्नुस् माथि अनि तल एडिसनल सेटिङ भनेर देखाएको छ। जस्ट एडिसनल सेटिङमा क्लिक गर्नुस्। त्यसपछि सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ ल्याङ्ग्वेज एन्ड इनपुट भनेको छ। जस्ट यसमा क्लिक गर्नुस् र यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ सेकेन्ड अप्सनमा करेन्ट किबोर्ड भनेको छ। यसमा क्लिक गरेर तपाईको मोबाइलमा भएको किबोर्डहरु शो गर्छ। तपाईले कुन किबोर्ड युज गर्न चाहनुहुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तो मैले अहिले तपाईलाई जीबोर्डको बारेमा बताउँदै छु। मैले जीबोर्ड सिलेक्ट गरे। त्यसपछि म्यानेज किबोर्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यो किबोर्डको विभिन्न सेटिङहरु मिलाउन सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यसरी। हामी सुरुमा ल्याङ्ग्वेजमा क्लिक गरौँ। ल्याङ्ग्वेजमा क्लिक गरेर तपाईले कुन ल्याङ्ग्वेजमा यसलाई युज गर्न चाहनुहुन्छ त्यो देखाएको छ। इंग्लिश, नेपाली रोमेन्स, नेपाली भाषा ह्यान्ड राइटिङ भनेको छ। यसरी तपाईले आफूले युज गर्न चाहेको ल्याङ्ग्वेजहरु यहाँबाट चुज गर्न सक्नुहुन्छ साथीहरु। त्यसपछि मैले अलरेडी डाउनलोड गरिसकेको छु। यदि तपाईले गर्नु भएको छैन भने यसमा एड किबोर्डमा क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहेको ल्याङ्ग्वेज यहाँबाट सिलेक्ट गरेर डाउनलोड गर्नुस्। यसको धेरै फाइदा छ, म तपाईलाई बताउँछु पछि। इंग्लिश र नेपाली चाहिँ गरिहाल्नुस्। त्यसपछि सेकेन्ड नम्बरमा प्रेफरेन्स भनेको छ, यसमा क्लिक गर्नुस्। त्यसपछि यहाँबाट तपाईले यसको विभिन्न सेटिङहरु मिलाउन सक्नुहुन्छ। जस्तै किबोर्डको मोबाइलमा कुन साइजमा राख्न चाहनुहुन्छ त्यस किबोर्डको साइज पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। मोबाइलको स्क्रिनमा किबोर्डलाई कुन साइजमा राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईले आफ्नो चाहना अनुसार यहाँबाट यसलाई राख्न सक्नुहुन्छ। त्यस्तै तपाईले किबोर्डलाई डार्क थीममा किबोर्डको जो मुनिको थीमहरु छ त्यसलाई डार्क थीममा या लाइट थीममा कुनमा युज गर्ने त्यसको लागि पनि यहाँबाट यसलाई अन अफ गर्न सक्नुहुन्छ। यसको धेरै फिचरहरु छ। त्यस्तै इमोजी स्विच की भनेको छ। धेरै यस्तै विभिन्न फिचरहरु तपाईले यसमा युज गर्न सक्नुहुन्छ। हामी चाहिँ लागौं हाम्रो विशेष फिचरतर्फ। त्यसको लागि तपाई थीममा जानुहोस् र थीममा गएपछि यहाँ देख्न सक्नुहुन्छ किबोर्डमा राख्नको लागि विभिन्न कलरका थीमहरु र विभिन्न ब्युटीफुल फोटोहरु छन्। हजुरले यिनी पनि युज गर्न सक्नुहुन्छ र हजुरले आफूले मन पराएको मान्छेको या आफ्नो जसको पनि आफूले चाहेको फोटो राखेर किबोर्डको पछाडि राख्न सक्नुहुन्छ किबोर्डमा। जस्तै यसको लागि माथि माइ थीममा लेखेको छ प्लस आइकनमा क्लिक गर्नुस्। त्यसपछि हजुरले राख्न चाहेको जुनसुकै फोटो पनि चुज गर्नुस्। फर एक्जाम्पल म यो फोटो चुज गरे। त्यसपछि यसरी मुभ गरेर एक किबोर्डको साइज अनुसार फोटो चुज गर्नुस् कुन राख्न चाहनुहुन्छ जस्ट यसरी। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुस् र नेक्स्टमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ किबोर्डको पछाडि फोटो आइसकेको छ र तपाईले यसलाई यहाँबाट यो एडजस्ट ब्राइटनेस भनेको छ फोटोको ब्राइटनेस यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। कति ब्राइटनेसमा राख्न चाहनुहुन्छ तपाईले त्यही अनुसार यसरी ब्राइटनेस एडजस्ट गर्न सक्नुहुन्छ। जस्ट मैले 80 मा राखे। त्यसपछि डनमा क्लिक गर्नुस्
र डनमा क्लिक गरेपछि देखाएको छ किबोर्डर्स भनेर। यसलाई अन गर्नुभयो भने अफ गरेपछि यस्तो देखाउँछ कि किबोर्डहरू आउँदैन, डाइरेक्ट किमा देखाउँछ। यसलाई अन गरिदिनु भयो भने किबोर्डहरू आएको छ। यसलाई तपाईँको आफ्नो चोइसको हिसाबले राख्न सक्नुहुन्छ। त्यसपछि जस्ट अप्लाईमा क्लिक गरिदिनुहोस् र तपाईँको यो किबोर्ड रेडी भइसकेको छ साथीहरू। यसरी तपाईँले आफ्नो किबोर्डको पछाडि जसको आफूले चाहेको जस्तो सुकै फोटो पनि लगाउन सक्नुहुन्छ। म तपाईँलाई जस्ट किबोर्ड ओपन गरेर देखाउँछु। त्यसको लागि जस्ट हामी मेसेन्जरमा जाउँ र देख्न सक्नुहुन्छ हाम्रो किबोर्डको पछाडि यसरी फोटो आइसकेको छ। यसरी तपाईँले पनि आफूले चाहेको मान्छेको फोटो राख्न सक्नुहुन्छ आफ्नो किबोर्डको पछाडि साथीहरू। त्यसपछि हामी लागौँ आजको हाम्रो मेन र दोस्रो फिचरतर्फ। एकदमै युजफुल फिचर रहेको छ र त्यसको लागि यता देख्न सक्नुहुन्छ गुगल ट्रान्सलेटको आइकन दिएको छ। यदि हजुरकोमा यो सो गरेको छैन भने यतापट्टि जस्ट 3 डटमा क्लिक गरेर यहाँबाट तपाईँले जुनसुकै यहाँ देख्न सक्नुहुन्छ स्टेयर किबोर्ड होइन, सेयर किबोर्ड, ओन ह्यान्डेड मोड, सर्च भनेको छ। यसमा जुनसुकै अप्सन पनि तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ माथि राख्नलाई। यसरी जस्ट त्यो अप्सनलाई युज गर्नको लागि जस्ट यसलाई यहाँबाट यसरी क्लिक गर्नुहोस्। त्यसपछि यहाँ लागेर यसरी राख्न सक्नुहुन्छ साथीहरू। र जस्ट यो गुगल ट्रान्सलेटको आइकनमा क्लिक गरेँ मैले। यो एकदमै युजफुल फिचर रहेको छ साथीहरू र देख्न सक्नुहुन्छ। र यसरी देखेपछि ल फर इक्जाम्पल हामीलाई कसैले तपाईँले फर इक्जाम्पल हामीलाई राम्रोसँग इङ्ग्लिस आउँदैन अथवा इङ्ग्लिस बुझ्न आउँदैन मलाई होइन, त्यसपछि मैले उताबाट कुनै व्यक्तिले इङ्ग्लिसमा मेसेज पठाएको छ भने चाहिँ त्यसलाई हामीले कसरी बुझ्ने कसरी रिप्लाई गर्ने त हामीलाई केही आउँदैन, लेख्न पनि आउँदैन, बुझ्न पनि आउँदैन, नेपाली मात्रै आउँछ। तर हामीले त्यसलाई इङ्ग्लिस शब्दलाई हामीले पढ्न पनि सक्छौँ, बुझ्न पनि सक्छौँ र त्यसलाई इङ्ग्लिसमै रिप्लाई पनि दिन सक्छौँ साथीहरू। एकदमै युजफुल फिचर रहेको छ यो। र देख्न सक्छौँ यहाँ मेसेज आएको छ र यो मेसेज लेखेको जस्तै यो माथि लेखेको मेसेज के हो, यदि मलाई यो इङ्ग्लिसमा पठाएको छ तर मैले यसलाई बुझिरहेको छैन भने जस्तो तपाईँले त्यो मेसेजमा क्लिक गर्नुहोस्। त्यसपछि कपी गरिदिनुहोस् र कपी गरेर यो आइकनमा क्लिक गर्नु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यसमा यता इङ्ग्लिस देखाएको छ, यता नेपाली देखाएको छ। यदि हजुर कुन ल्याङ्ग्वेजमा छ त्यो चुज गरेर जुन ल्याङ्ग्वेजमा त्यो मेसेज आएको छ त्यसलाई चुज गर्नुहोस्। अनि यतापट्टि कुन ल्याङ्ग्वेजमा तपाईँले त्यसलाई ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यसलाई चुज गर्नुहोस्। त्यसपछि यो माथि आएको मेसेज के हो भनेर थाहा पाउनको लागि जस्ट त्यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनु साथीहरू यसरी। र यहाँ पेस्ट गर्दैछु देख्न सक्नुहुन्छ यहाँ अटोमेटिकली नमस्ते कस्तो छ भनेर मेसेज आएको छ। र यसलाई तपाईँले उसले के भनेको छ भनेर बुझ्नको लागि जस्ट यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिनु भयो अथवा त्यही मेसेजलाई यहाँ टाइप गरिदिनुहोस्। त्यसपछि उसले इङ्ग्लिसमा नमस्ते कस्तो छ भनेर पठाएको रहेछ। यसरी तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ र यसलाई तपाईँले इङ्ग्लिसमै रिप्लाई पनि दिन सक्नुहुन्छ। त्यसको लागि यो जस्ट बिचमा रहेको यो एरोमा क्लिक गरेर तपाईँले यसरी नेपालीलाई इङ्ग्लिस, इङ्ग्लिसलाई नेपाली पनि गराउन सक्नुहुन्छ अथवा तपाईँले यसरी यहाँ क्लिक गरेर कुन ल्याङ्ग्वेजमा टाइप गर्ने कुनलाई ट्रान्सलेट गर्ने भनेर पनि चेक गर्न सक्नुहुन्छ। जस्तो उसले नमस्ते कस्तो छ भनेर मेसेज पठायो, यसलाई मैले जस्तै यसलाई म ठिकै छु लेख्छु नेपालीबाट। उसले मलाई इङ्ग्लिसमा नमस्ते कस्तो छ भनेर पठाएको छ, मैले यसलाई म ठिकै छु लेखेर पठाउँछु। म ठिकै छु, म ठिकै छु। देख्न सक्नुहुन्छ साथीहरू यसलाई मैले नेपालीमा म ठिकै छु भनेर लेखेँ र यसलाई मैले जस्ट यहाँ माथि हाम्रो देख्न सक्नुहुन्छ यो मैले नेपाली म ठिकै छु लेखेँ तर माथि इङ्ग्लिसमा आई एम फाइन भनेर आइसकेको छ। यसरी तपाईँले जुनसुकै वर्ड पनि तपाईँले आफूले नेपालीमा लेखेर उसलाई इङ्ग्लिसमा पठाउन सक्नुहुन्छ। माथि हेलो हाउ आर यु आएको छ त्यसलाई मैले जस्ट नेपालीमा म ठिकै छु लेखेँ अनि यो अटोमेटिकली इङ्ग्लिसमा भइसकेको छ। यसरी हामीले इङ्ग्लिसमा कसैले जुनसुकैले पठाएको इङ्ग्लिस मेसेजलाई हामीले रिड गर्न पनि सक्छौँ र त्यसलाई इङ्ग्लिसमै रिप्लाई दिन पनि सक्छौँ साथीहरू। यसरी एकदम युजफुल फिचर रहेको छ यो। अनि सेकेन्ड नम्बरमा के भनेको रहेछ त्यसलाई पनि हेरौँ हामी। जस्ट सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ यसलाई सेकेन्ड नम्बरमा आएको मेसेजलाई कपी गरेँ, त्यसपछि किबोर्डमा गएर यसलाई क्लिक गरेर जस्ट यहाँ पेस्ट गरिदिएँ मैले। त्यसपछि देख्न सक्नुहुन्छ माथि अटोमेटिकली नेपालीमा देखाएको छ नमस्कार तपाईँ कहाँको हो लेखेको छ, नमस्कार तपाईँ कहाँको हो लेखेको छ। यसरी देख्न सक्नुहुन्छ
उसले मलाई नमस्कार तपाईँ कहाँको हो भनेर मेसेज गरेको रहेछ साथीहरू। एकदम युजफुल फिचर रहेको छ। यसरी हामीले यसलाई इङ्ग्लिस आउँदैन भने पनि इङ्ग्लिसमा कुराकानी गर्न सक्छौँ। म नेपालदेखि हो लेख्छु नेपालीमा। एकदम युजफुल फिचर रहेको छ। हामीले यसको युज गरेर इङ्ग्लिस आउँदैन भने पनि इङ्ग्लिसमा कुरा गर्न सक्छौँ साथीहरू। मलाई आशा छ एकदमै हजुरहरूलाई मनपर्ने छ यो फिचर। म नेपालदेखि हो लेखेँ यसरी र यसलाई मैले यहाँ नेपालीमा म नेपालदेखि हो लेखेँ तर माथि देख्नुहुन्छ अटोमेटिकली आई एम फ्रम नेपाल भनेर सो गरिसकेको छ। यसरी तपाईँले उसलाई मेसेज पठाउन सक्नुहुन्छ। आफूलाई इङ्ग्लिस आउँदैन भने पनि इङ्ग्लिसमा एकदम युजफुल फिचर रहेको छ। र तेस्रो मेसेजमा जाउँ हामी। अब तेस्रो मेसेजमा के लेखेको रहेछ कपी गऱ्यौँ, यसमा गएर यसमा क्लिक गरेर जस्ट यहाँ पेस्ट गरिदिउँ। देख्न सक्नुहुन्छ माथि तिमी अहिले के गर्दैछौ भनेर मेसेज आएको छ। अटोमेटिकली नेपालीमा तिमी अहिले के गर्दैछौ भनेर मेसेज आएको छ। जस्तै हामीले यसलाई रिप्लाई गर्नु पर्यो भने जस्ट चेन्ज गरिदिनुहोस् अनि तपाईँले नेपालीमा जे लेख्न चाहनुहुन्छ त्यसलाई टाइप गर्नुहोस्। जस्तै म बसिरहेको छु लेख्छु है त। म बसिरहेको छु। म बसिरहेको छु भनेर मैले नेपाली लेखेँ, माथि देखाइसक्यो आई एम जस्ट सिटिङ भनेर जस्ट यसरी सेन्ड गरिदिनुहोस्। र देख्नुहुन्छ साथीहरू यसरी तपाईँले कुनै पनि व्यक्तिसँग इङ्ग्लिसमा आएको मेसेजलाई रिड गर्न र यति आफूलाई अङ्ग्रेजी आउँदैन भन्यो भने अङ्ग्रेजीमै रिप्लाई गर्न सक्नुहुन्छ। एकदमै युजफुल फिचर रहेको छ यो, एकदमै युज गर्नु होला। त्यस्तै हामी लागौँ हामी अर्को सेकेन्ड फिचरतर्फ। त्यसको लागि जस्ट यो 3 डटमा क्लिक गर्नुहोस् अनि यो सर्च आइकनमा क्लिक गर्नुहोस् र तपाईँले आफ्नो कीबोर्ड हामीले जस्तो कुनै पनि कुराहरू केही सर्च गर्नु पर्यो खोज्नु पर्यो भने चाहिँ हामी त्यसको लागि मोबाइललाई ब्याक गर्ने मोबाइलको गुगलमा गएर हामीले सर्च गर्छौँ होइन। तर यसमा तपाईँको के अप्सन दिएको छ भनेपछि तपाईँले एक किबोर्डबाटै यसलाई तपाईँले यसरी मुभ गरेर यहाँ लगेर राख्न पनि सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यसरी जस्ट मोबाइलको किबोर्डमै तपाईँले केही कुरा सर्च गर्नु पर्यो भने चाहिँ जस्ट यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ जुनसुकै कुरा पनि सर्च गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ खोज भनेर देखाएको छ, सर्च गर्न सक्नुहुन्छ। तपाईँ जुनसुकै कुरा पनि जे कुरा चाहनुहुन्छ तपाईँले यहाँबाट सर्च गर्न सक्नुहुन्छ साथीहरू। यो पनि एकदम युजफुल फिचर रहेको छ। तपाईँले जस्तो गुगलमा सर्च गर्ने कुराहरू डाइरेक्ट तपाईँले यहाँ किबोर्डमै सर्च गर्न सक्नुहुन्छ। यसरी देख्नुहुन्छ यसरी ओन ह्यान्डेड मोड भनेको छ। यसलाई क्लिक गरेर तपाईँले कुन ह्यान्डमा एउटा ह्यान्डले मोबाइल चलाउँदै हुनुहुन्छ भने चाहिँ मोबाइलको ठुलो छ त्यसमा भने चाहिँ हातको औँलाहरू पुग्दैन थम्बहरू, त्यसले युज गर्नको सजिलो लागि यसरी 100 युज मोड गर्न सक्नुहुन्छ। जस्तो लेफ्ट ह्यान्डले चलाउँछ भने चाहिँ यस्तो गर्नुहोस्, यदि राइट ह्यान्डले चलाउँछ भने चाहिँ यसमा क्लिक गरेर यसरी गर्नुहोस्। यो पनि एकदम युजफुल रहेको छ र यसलाई फेरि उही ठाउँमा ल्याउनको लागि यसमा क्लिक गरिदिनुहोस्, जस्ट आइहाल्छ। देख्नु साथीहरू यस्तै धेरै युजफुल फिचरहरू छ। यसरी तपाईँले किबोर्डको युज गर्न सक्नुहुन्छ। जस्ट यसमा क्लिक गरेर बाँकी किबोर्डको सेटिङहरू मिलाउनको लागि सेटिङमा जानुहोस्। सेटिङमा गएर यसको धेरै अरू एडभान्स सेटिङहरू तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। त्यस्तै अर्को देख्न सक्नुहुन्छ यहाँ ग्लाइड टाइपिङ भनेर जस्ट यो ग्लाइड टाइपिङमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँको भएको सबै अप्सनहरूलाई अन गरिदिनुहोस्। यो पनि एकदम युजफुल फिचरहरू छ। यसलाई अन गरिदिइसकेपछि ब्याक आउनुहोस् अनि किबोर्डमा आउनुहोस् र यसले तपाईँ के गर्छ भन्दाखेरि तपाईँले योबाट यो यदि पहिला यसलाई बानी लाग्नुपर्छ योबाट एकदमै तपाईँले फास्ट टाइपिङ गर्न सक्नुहुन्छ साथीहरू। जस्तै हामीले नर्मल रूपमा टाइप गर्नु पर्यो भने चाहिँ जस्तै म मेरो नाम टाइप गरेँ भने चाहिँ यसरी LALIT यसरी टाइप गर्छु होइन। र यो ग्लाइडिङ टाइपिङमा तपाईँ सिधै यसरी टाइप गर्न सक्नुहुन्छ LALIT। देख्न सक्नुहुन्छ कति फास्ट हुन्छ। यसरी जुनसुकै कुरा पनि तपाईँले एकदमै फास्ट टाइप गर्न सक्नुहुन्छ। ललित तपाईँले जे लेख्न चाहनुहुन्छ एकदमै सजिलो छ। जस्तो HOW हाउ आर
यो देख्न सक्नुहुन्छ। यसरी तपाईले टाइपिङ गर्न सक्नुहुन्छ साथीहरु। त्यस्तै यतापट्टि देख्न सक्नुहुन्छ यहाँ भोइसको अप्सन छ। यसरी तपाईले भोइसमा केही सर्च गर्न अथवा भोइसमा टाइपिङ गर्न पनि सक्नुहुन्छ। र आजको लागि यति नै साथीहरु जीबोर्डको टिप्स एन्ड ट्रिकहरु हजुरलाई कस्तो लाग्यो एकदमै मलाई जसमा लाग्छ एकदम युजफुल लाग्यो र जस्तो फोटोमा तपाईले किबोर्डमा आफ्नो मन परेको मान्छेको फोटो राख्न सक्नुहुन्छ। त्यस्तै तपाईले यदि इंग्लिश आउँदैन भने जुनसुकै कुरा इंग्लिशमा टाइप गर्न पनि सक्नुहुन्छ। र तपाईले कहिलेकाहीँ स्क्रिनमा केही हेर्दै हुनुहुन्छ त्यसमा केही किबोर्डले तपाईले केही छेकिराख्छ डिस्टर्ब गरिरहेको छ भनेपछि तपाईले जस्ट देख्न सक्नुहुन्छ यसमा यो आइकनमा क्लिक गर्नुस् यसरी। त्यसपछि तपाईले आफ्नो किबोर्डलाई जहाँ लगेर पनि यसरी त्यसपछि तपाईले आफ्नो किबोर्डलाई यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यसमा क्लिक गरेर आफ्नो किबोर्डलाई जुन स्थानमा पनि जहाँ राख्न चाहनुहुन्छ त्यसरी यसरी मुभ गर्न सक्नुहुन्छ साथीहरु। यदि किबोर्डले केही डिस्टर्ब गरिरहेछ केही कुरा भनेपछि यसरी किबोर्डलाई तलमाथि मुभ गर्न सक्नुहुन्छ। फेरि उही ठाउँमा लिनको लागि यहाँ देखाएको छ यसमा क्लिक गर्नुस् यसरी बसिहाल्छ। यसमा क्लिक गर्दैपछि यसरी मुभ गर्न सक्नुहुन्छ किबोर्डलाई। त्यसपछि जस्ट यसमा क्लिक गर्नुस् यो पहिलेको ठाउँमा आइहाल्छ। हस् त साथीहरु आजको लागि यति नै। हजुरलाई कस्तो लाग्यो भिडियो मलाई जसमा आशा लाग्छ एकदम युजफुल भयो होला मन पर्यो होला। र कस्तो लाग्यो हाम्रो यो भिडियो हजुरले कमेन्ट गर्न नभुल्नु होला। र साथै यसको कुन फिचर हजुरलाई राम्रो लाग्यो तल कमेन्ट गरेर बताउनु होला। अब फेरि भेटौँला अर्को भिडियोमा। अहिलेको लागि बाइ बाइ टेक केयर।